हाई नमस्ते यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र काठमाडौँको यो खुसमुखुस लाग्दो वातावरणबाट आज भने यहाँहरूसँगै मसँगै मिलेर ललितपुरको नागदह स्थित घुम्न जाँदैछौँ है त हेर्दै गर्नुहोला। तपाईँ यसको लागि 7 बाटोबाट गोदावरी जाने बाटोतर्फ लागेर त्यसपछि लेफ्ट साइडमा धापाखेलतिर लाग्नुपर्छ र अहिले हामीहरू नागदह गेटमा पुगिसकेका छौँ। नागदहको बारेमा धेरै खालका किंवदन्तीहरू पाइन्छ, जसअनुसार मन्जुश्रीले काठमाडौँ उपत्यका बनाउने क्रममा चोबार गल्छीबाट सम्पूर्ण पानी बगेपछि सम्पूर्ण नागहरू चाहिँ नै नागदहमा आएर आश्रय लिएको भन्ने किंवदन्ती सुन्नमा आउँछ। अहिले म नागको मूर्ति भएको स्थानमा आइपुगेको छु, मेन नागदहको नाग भएको स्थानमा, र मैले पनि पूजा गरेँ, यहाँहरू पनि पूजा गर्नुहोला है त। नेपालको अन्य स्थानहरू जस्तै नागदह पनि विभिन्न भाषाभाषी धर्मावलम्बीहरूको साझा स्थलको रूपमा चाहिँ पहिचान हुँदै आएको छ र यहाँ विभिन्न जात्रा उत्सव महोत्सवहरू बेला बेला लाग्ने गर्दछ र यहाँ तपाईँले कुनै शुल्क तिर्नु पर्दैन इन्ट्री हुनको लागि। यो ध्वजा र पानीको भ्यू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। काठमाडौँबाट धेरै टाढा छैन। भेरी गुड डेस्टिनेसन। वरिपरि पोखराको फेवाताललाई बिर्साउने दृश्यहरू पनि छ। काठमाडौँबाट नजिकैको एउटा ट्राभल गर्ने डेस्टिनेसन हुनसक्छ। तपाईहरु पनि नागदहमा आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ बस्नलाई चाहिँ होटलहरू, खानालाई रेस्टुरेन्टहरू राम्रै खालको देखिरहेको छु मैले। ताल चाहिँ पुरिँदै गएको छ। सबै आधुनिक घरहरू बनेको देखिन्छ र दृश्य चाहिँ मनमोहक नै छ। त्यो पुरिएको भाग जस्तो छ। पुरै यो ताल जस्तो पनि छैन, यो पुरै माटोले पुरिसकेको छ। हिँड्न चाहिँ स्टिप एकदम यस्तोमा समातेर हिँड्नुपर्छ। हिँड्ने ठाउँ नै छैन। र तपाईँले यहाँ बोटिङ पनि गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ कोभिडको कारणले बोटिङ चाहिँ स्टप भएको छ। यहाँ चाहिँ हिँड्न चाहिँ एकदम गाह्रो छ, किन भन्दाखेरि तपाईँको चाहिँ यो सानो स्पेस छ। सुन्दर कुरालाई सबैले आँखा लगाउने भने जस्तै तालको क्षेत्रफल पनि दिनानुदिन कमी हुँदै गएको छ र यसमा चाहिँ खास गरी धेरै थरीका बायोडाइभर्सिटीहरू पाइन्छन्, माछाहरू, अनि त्यसपछि विभिन्न खालका प्रजातिका चराहरू, हाँसहरू यहाँ पाइन्छ। र यस्तो खालको तालको छेउमा चाहिँ हामीहरूले धेरै फोहोरका उयोहरू पनि देख्यौँ, फोहोरहरू पनि देख्यौँ। त्यसै गरी ताल अहिले पुरिँदै गएको छ। प्राय झार र माटोले चाहिँ तालको एरिया
भरिन सुरुवात पनि भएको छ। नाग्दा वरिपरि फोहोर फाल्न मनाही छ, नाग्दामा फिसिङ गर्न मनाही छ, नाग्दामा पौडी खेल्न मनाही छ भनिएको छ। फोहोर त यहाँ हेर्नुहोस्, यहाँ मास्क फालिएको छ, चुरोट पनि यता देखिन्छ, रियोको फ्रुटीको खोलहरू जताततै छरिएको देखिन्छ यसकै बोर्डको छेउमा। यति सुन्दर ताल वरिपरि फिसिङ गर्ने, लुगा धुने र फोहोर फाल्ने कामले अझ ताललाई कुरूप बनाउँदै लगेको देख्न सकिन्छ। त्यहाँको स्थानीयहरूसँग कुरा गर्दा पानीको अभाव भएको कारणले गर्दाखेरि त्यहाँ लुगा धुनलाई आउनु परेको बाध्यता बताउनु भएको छ र उहाँ त्यहाँ स्थित स्थानीयसँग हामीले कुराकानी पनि गरेका छौँ। के पाइपबाट ल्याएको छ त यो कि लगेको? पाइपबाट तानेको घर घरमा तान्छ। ए यहाँको पानी लगेको के? यो पानी लगेर के पानी खाने त होइन र लुगा धुने त हो? कपडाहरू धुने, टोइलेट खाने मात्रै गरेको छैन। यो पानी चाहिँ यो कता कता पुग्छ यहाँको घर बनाउन जति सबै यही पानीले होला है। एउटा बेच अझ उतापट्टि खोलेको छ त्यो मात्र होइन त, कहाँ पानी त माथि माथि आउँछ, यहीँ भित्र उम्रेको पानी भोलिपर्सि यहाँसम्म आउँछ। कपडा धुँदा कराउँदैन तपाईँहरूलाई नि? कराउँदैन, अब करायो नि कहाँ जानु। इनारहरू यस्तो छैन यहाँ पानी? इनार पानी बोरिङहरू आउँदैन? बोरिङहरू खनेकै थिएन, नाग्दा भएको ए मात्रै हो होइन। त्यही भएर म त पानी पायो भने त तपाईँहरू के नाग्दाको करिब 2 घन्टाको घुमाइपछि मलाई भोक लागेको छ, त्यसकारण अब म नजिकैको लेक साइडको कुनै होटलमा खाजा खान गइरहेको छु। अब यो मोमो खान गइरहेको छु नाग्दा घुमेर। हजुरहरू पनि नाग्दाको लेक साइडमा नै यसरी चाहिँ मोमो लगायत अन्य परिकारहरू खान सक्नुहुन्छ। र मैले एउटा चिया पनि आधी भइसकेको छ, आधीभन्दा बढी। यो चुरोट चाहिँ मेरो होइन है। मोमो लेट्स टेस्ट है, यम्मी मोमो। यु क्यान ह्याभ फुड एज यु लाइक होइन। सुप चाहिँ अलि तिखो तिखो भएको छ, एनिवे गुड। नाग्दा तपाईँहरूको काठमाडौँबाट नजिकैको एउटा एकदम राम्रो डेस्टिनेसन हुनसक्छ र यो आउनलाई त्यति टाढा पनि छैन। र म सुन्दर भ्यू छ तपाईँहरूले देख्न सक्नुहुन्छ, पोखराको जस्तो यस्तै भ्यूले चाहिँ दिन्छ। त्यस कारण कृपया आइदिनु होला, किन भन्दाखेरि यो नजिक पनि छ र त्यति टाढा पनि छैन र तपाईँहरू यहाँ आएपछि एकदम सेटिस्फाइड हुनुहुनेछ। र यसलाई घुम्नको लागि करिब 1 घन्टा जस्तो समय तपाईँले ट्रेक गर्नु भने अराउन्ड यो पुरै अराउन्ड चाहिँ तपाईँले जान सक्नुहुन्छ। तर हामी चाहिँ अलिकति लेट भयो र खानको लागि चाहिँ तपाईँहरू रेस्टुरेन्टहरू छ, धेरै थरीको रेस्टुरेन्टहरू छ, पारी पनि छ बिचहरूको साइडमा। त्यसरी आजको नाग्दाको घुमघाम सकिएको छ। अवश्य पनि यहाँलाई रमाइलो लाग्यो होला, मलाई पनि अत्यन्तै रमाइलो लाग्यो र भ्यालु डेस्टिनेसन लाग्यो र काठमाडौँको नजिक एउटा चाहिँ जान सक्ने मनोरम स्थान पनि मलाई लाग्यो। नाग्दाको रमाइलो घुमघामपछि
आजलाई भने बिदा माग्ने बेला भएको छ। यहाँहरूको नजिकमा कुनै त्यस्ता डेस्टिनेसन छन् भने मलाई जानकारी गराउनुहोला लिङ्कमा, र यहाँहरूको वरिपरिको स्थान पनि एक्सप्लोर गर्नेछु। थ्याङ्क यू। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र घुम्न पनि नछोड्नुहोस् भन्दै आजलाई भने म बिदा माग्छु। बाई बाई, हेभ अ गुड टाइम।